यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। आमेन। मत्ती 22 अध्याय, मत्तीको किताब 22 को 15 देखि हामी मत्ती 22 को 15 देखि 22 सम्म नै एउटा घटना भेट्छौँ र अहिले मैले तपाईलाई भन्दै गरेको वचनको पद चाहिँ हो एक्काइस पद होला। मत्ती 22 को 21 मैले पढ्दै थिएँ र यहाँनिर सिक्काको दुईवटा पाटाहरू भनेर मैले बनाएको छु। सिक्काको कतिवटा पाटा? सिक्काको दुईवटा पाटाहरू हुन्छ, हामी सबैलाई थाहा छ। पैसामा दुईवटा नक्सा हुन्छ, एकपट्टि अर्कै हुन्छ, अर्कोपट्टि अर्कै हुन्छ। र यहाँनिर चाहिँ येशू ख्रीष्टको समयमा धेरै जसो फरिसीहरूले यीशुलाई दोष लगाइराख्ने काम गर्थ्यो। यीशुलाई कहाँबाट चाहिँ दोष देखाउँ, कहाँबाट चाहिँ उसलाई चाहिँ हामीले फसाउँ भन्ने हेतुले चाहिँ त्यहाँनिर फरिसीहरूले दबाउ गरिरहेको थियो। र ठिकै यीशुलाई त्यो समयमा फरिसीहरूले चाहिँ यस्तो प्रकारको चपेटामा पार्न खोजिरहेको छ, अप्ठ्यारो पार्न खोजिरहेको छ। यीशुलाई राजाको कैसरको विरुद्धमा या त यहुदीहरूको विरुद्धमा दुईटै कुराबाट चापेर ल्याएको छ। यहाँनिर यहाँ फरिसीले एउटा दाउ गरे कि अब कैसरलाई कर तिर्नु उचित छ कि छैन। अब कैसरलाई राजालाई कर तिर्यो भनेदेखि चाहिँ यहुदीहरू रिसाउँछ, किन उनीहरूले कर तिर्न चाहदैन। र फेरि पनि कर तिर्नु उचित छैन भनेदेखि फेरि यीशु चाहिँ राजाको विरुद्धमा गएको जस्तो हो। दुईटै कुरा यहाँनिर समस्याभित्र यीशु बिचमा हुनुहुन्छ। र यीशुले त्यति बेला भन्नुभयो, तिनीहरूको चलाकीपनलाई थाहा पाएर यीशुले यति मिठो जवाब दिनुभएको छ। जुन बेला पनि यीशुलाई अप्ठ्यारो पार्न खोजेको अवस्थाहरू हामी वचनमा भेट्छौँ, त्यति बेला यीशुले यति दामी एन्सर दिनुभएको मात्रै हामी भेट्छौँ। यति सन्तुष्टि हुने खालको जवाब चाहिँ यीशुले दिनुभएको छ। आमेन। त्यो जवाब मध्येमा तपाईँलाई एउटा जवाब थाहा छ, जब व्यभिचारी स्त्रीलाई ढुङ्गाले खेद्दै ल्याएको हुन्छ होइन। जब व्यभिचारी स्त्रीलाई ढुङ्गाले खेद्दै ल्याउँदाखेरि धेरै भिडले उसलाई खेदिरहेको बेला यीशुले त्यति बेला दिएको जवाब चाहिँ म यति साह्रो खुसी हुन्छु कि सायदै हामी भएको भएदेखि के भन्थ्यौँ होला, कुन चाहिँ जवाब दिन्थ्यौँ होला? हामीले भन्थ्यौँ होला, माफ गरिदिनुहोस् न, होइन, माफ गरिदिनुहोस्, कि हामी यसलाई उसको हातमा सुम्पिदिउँ, जेल हालिदिउँ, या त अलिअलि कोरा लगाएर छोडिदिउँ, कुटेर छोडिदिउँ। हाम्रो जवाब त्यस्तो हुन्थ्यो होला। तर त्यति बेला यीशुले यति मिठो जवाब दिनुभयो कि कसलाई थाहा छ? तिनीहरू मध्ये जसले कहिले पनि पाप गरेको छैनौ त्यसले यो स्त्रीलाई पहिला ढुङ्गा हाल्नु। यो जतिको मिठो एन्सर, शक्तिशाली उत्तर चाहिँ सायद हामीमा हुँदैन। यीशुले यति साह्रो दामी जवाब दिनुभयो कि तिमीहरू मध्ये को चाहिँ पापी छैनौ, अहिलेसम्म यदि तिमीले कहिले पनि पाप गरेको छैनौ भनेदेखि पहिला चाहिँ त्यो व्यक्तिले उसलाई ढुङ्गाले हान। सबैजना एकाएक गरेर फर्केर गए भनेको छ। किनभने कसैले पनि आफूलाई दाबी गर्न सक्दैन कि म चाहिँ एकदमै पवित्र छु, मैले कहिले पाप गरेको छुइनँ, मेरो वंशदेखिको कसले पनि पाप गरेको छैन भनेर कसैले पनि भन्नु सक्दैन। उनीहरू फर्केर गएको छ। यति सन्तुष्टजनक उत्तर चाहिँ यहाँनिर प्रभुले दिनुभयो। अनि यति बेला पनि फरिसीहरूको बिचमा त्यहाँनिर यीशु बिचमा हुनुहुन्छ र यीशुले त्यति बेला तिनीहरूलाई उत्तर दिन्छ। त्यहाँनिर फरिसीले भन्छ, गुरुज्यू लु तपाईँले भन्नुहोस्,
कैसरलाई अथवा राजालाई चाहिँ हामीले कर तिर्नु उचित छ कि छैन? ट्याक्स तिर्नु भनेको हैन, कर तिर्नु उचित छ कि छैन? ठिक्कै यीशुलाई बिचमा अप्ठ्यारो पार्नु खोजिरहेको थियो। त्यति बेला यीशुले तिनीहरूलाई एउटा सिक्का माग्छ, तिमीहरूको दिनार ल्याऊ, सिक्का ल्याऊ। अनि जब यीशुलाई तिनीहरूले सिक्का दिन्छ अनि यीशुले त्यो सिक्कालाई देखाएर भन्नुहुन्छ, यो सिक्कामा कसको छाप छ? यो सिक्कामा कसको छाप छ भन्दाखेरि के भने तिनीहरूले कैसरको छाप छ। त्यति बेला यीशुले यति मिठो जवाब दिनुभयो, जे कैसरका हो त्यो कैसरलाई दियो, तर जे परमेश्वरको हो त्यो चाहिँ कसलाई दियो? परमेश्वरलाई दियो। हामीले जहिले पनि जवाब दिनु चाहँदाखेरि यदि कसै मान्छेले हामीलाई कुनै प्रश्नहरू गरे, हामीसँग त्यो त्यस्तो प्रकारको उत्तर हामीसँग हुनुपर्छ, सही उत्तर हुनुपर्छ। यीशुले यति दामीसँगले भनिदिनु भयो कि त्यति बेला कसैले दोषाउन सकेन। जे कैसरको त्यो कैसरलाई दियो, जे परमेश्वरको त्यो परमेश्वरलाई दियो। अब यो खण्डबाट तपाईँ र मैले बुझ्न पर्ने के हो? त्यहाँ एउटा छाप देखाएको छ, जो पैसामा चाहिँ राजाको छाप छ। हामीलाई धेरैचोटि यो कुरा छुट्याउन आउँदैन, के चाहिँ कैसरको हो, के चाहिँ राजाको हो, कुन कुरामा चाहिँ हामीले कतिसम्म चाहिँ कुन हदसम्म चाहिँ हामीले सरकारलाई मान्नुपर्छ, राजाको कुरा मान्नुपर्छ र कुन हदसम्म हामीले परमेश्वरको कुरालाई मान्नुपर्छ। यो कुरालाई छुट्याउन गाह्रो भइरहेको हुन्छ। सराबरी बनाइदिन्छौँ कोही बेला, हामी अलिकति पनि हामी अलग अलग गर्दैनौँ। तर यहाँ परमेश्वरले भन्नुभयो जे राजाको त्यो राजालाई, राजाको अधीनमा बस्नु, वचनले भन्छ राजाको पनि अधीनमा बस्नुपर्छ, हामी प्रशासकहरूको अधीनमा पनि बस्नुपर्छ। यति चाहिँ हो कि राजाहरूले, प्रशासकहरूले परमेश्वरको विरुद्धमा यदि उनीहरूले कुनै कुरामा अधिकार जमाउँछ भने त्यति बेला चाहिँ तपाईँ र म खडा हुन सक्नुपर्छ। त्यति बेला हाम्रो सम्झौता हुँदैन। फेरि यस्तो होइन कि राजाले भनेको छ मान्नै पर्छ, राजाले भनेको छ त्यो के अरे त्यो मूर्तिलाई ढोक्नुपर्छ, त्यति बेला तपाईँ र मेरो विद्रोह हुन्छ। जुन कुरो परमेश्वरको विरुद्धमा यदि उनीहरू जान्छ भनेदेखि त्यति बेला मण्डली खडा, तपाईँ र म खडा हुनुपर्छ। हामी चाहिँ त्यसमा चाहिँ एग्री हुन सक्दैनौँ। प्रशासकको अधीनमा बस भनेर लेखेको छ, उसको कुरा सुन, तर हामी चाहिँ त्यो हदसम्म मात्रै सुन्छौँ। तर जुन कुरा चाहिँ हाम्रो परमेश्वरको विरुद्धमा जान्छ भने त्यति बेला चाहिँ हामी कहिले पनि साथ दिन सक्दैनौँ। संसारको शासकले एक दिन, मैले अस्तिको दुलहीको बारेमा बोल्दै थिएँ, संसारको शासकले एउटा मन्दिर बनाइदिएर त्यो मन्दिरभित्र चाहिँ घृणित पशु राख्छ र यसलाई ढोक भन्छ, यसलाई पूज भन्छ। त्यति बेला चाहिँ हाम्रो विद्रोह हुन्छ, हामी सक्दैनौँ बुझ्न। त्योभन्दा अगाडि उसले के गरेको हुन्छ थाहा छ? शासकले शान्ति शान्ति शान्ति, सबै जग्गा म कुरा मिलाइदिन्छु, सब तिमीहरूको जे समस्या छ सब समाधान गरिदिन्छु, सबै कुरा समाधान हुन्छ, सबै एकतामा आउँछ। त्यो शासकलाई भोट दिने मान्छेहरू सबै हुन्छ, सबै जान्छ। उसले भनेको कुरा ठिकै छ त, उसले सबै कुरो बनाइदिन्छु भनेको छ, उसले यो बाटो बनाइदिन्छु भनेको छ, उसले त्यहाँको पुल बनाइदिन्छु भनेको छ, उसले लोन दिलाइदिन्छु भनेको छ, उसले अनेक कुरा गरिदिन्छु भनेको छ। हाम्रो सबै मामला मिलाइदिनुहुन्छ, मिलाइदिन्छ, बुझ्यो? मिलाइदिन्छ, प्रकाशित वाक्यमा है मिलाइदिन्छ। सबै कुरो ओके भयो, ऊपट्टि सबै गयो, पहिरो लागेको छ। लास्टमा गएर यहुदीहरूलाई पनि भनेको हुन्छ, म तिमीहरूको मन्दिर पनि बनाइदिन्छु, तिमीहरू चिन्ता नगर, बनाइ पनि दिन्छ। बनाइसकेर लास्टमा घृणित पशु ल्याएर राखिदिन्छ। त्यो चाहिँ ठुलो धोका हो, मैले अस्तिदेखि भन्न चाहेको। त्यति बेला ठुलो धोका हुन्छ। उसलाई समर्थन गर्नेहरूले त्यति बेला विद्रोह गर्छ। यो चाहिँ हुन सक्दैन। हामीले तपाईँलाई अहिलेसम्म साथ दिएको थियौँ, तपाईँको कुरा मानेको थियौँ, तर अन्तमा गएर तपाईँले आफ्नो कलर देखाउनु भयो, तपाईँले आफ्नो कला देखाउनु भयो, तपाईँले आफ्नो चरित्रलाई तपाईँले बाहिर प्रकट गर्नुभयो। अब यति बेला चाहिँ हामी मन्दिरभित्र भएको थोकलाई हामी पुज्नलाई तयारी छैन। त्यहाँदेखि उता फेरि के हुन्छ? त्यही त सतावाट, खेदो, निन्दा, अपमान। रासन कार्डको भ्यालु बढिरहेको छ अहिले, बुझ्नुहुँदैछ?
पहिला भने आधार कार्ड सबै थोके अरे आधार कार्ड भयो, फेरि आधार कार्ड खिच्यो, अलिक पछाडि फेरि होइन आधार कार्डले पनि नचाहिने, अहिले त फेरि भोटर कार्ड पो माग्दैछ भने फेरि भोटर कार्ड बनाए, फेरि अहिले बिस्तारै सुन्दा रासन कार्डकोमा सबै हुन्छ अरे, अब सबै डकुमेन्ट्सको एउटा डकुमेन्ट हुन्छ अरे रासन कार्ड सबैभन्दा मुख्य। अब रासन कार्ड पनि बनाउन लागिरहेछ। रासन कार्डले रासन पाउने कुरादेखिको लिएर त्यो शासकले यो संसारमा भएको मानिसहरूलाई इमोसनल ब्ल्याकमेल गर्न थाल्छ। खानु नदिएपछि के हुन्छ? तेरो म खानपान बन्द गरिदिन्छु, तेरो म पानी बन्द गरिदिन्छु, तेरो रासिन पानी बन्द गरिदिन्छु। यदि तैँले सुनिनस् भनेदेखि यो प्रकारको कष्टहरू संसारमा, यो प्रकारको खेदहरू, यो प्रकारको अत्याचारहरू यस पृथ्वीमा सुरु हुन्छ। मैले भन्नु चाहेको कुरा चाहिँ अन्तमा गएर चाहिँ त्यति बेला विश्वासीहरूले चुकाउनु पर्ने, मूल्य चुकाउनु पर्ने कुराहरू हुन्छ। हामीले केमा मूल्य चुकाउँदैछौँ? आज भाइले अगाडि आएर सेयरिङ गरेको छ, उसले कुन कुरालाई मूल्य चुकाएर आएको थियो? यस्तो मूल्य चुकाउने दिनहरू, अबको दिनहरू बिस्तारैसँगले आउँदैछ। मण्डलीले मूल्य चुकाउने दिनहरू बिस्तारै आउँदैछ। अहिलेसम्म त देखेको थिएन हामीले सायदै केही कुरोको मूल्य चुकाउनु परेको छैन। सराबरी छौँ, अरूले जस्तो गर्दैछ त्यस्तै गर्दैछौँ, हामी केही कुरोमा फरक भएको छैन। आज सन्डेको दिन मान्छेहरू पनि मन्दिरहरूतिर जान्छ, मस्जिदतिर जान्छ, तीर्थयात्रातिर अनेक किसिमको धर्म कर्ममा उनीहरूले समय बिताइरहेको हुन्छ। हामीले पनि चर्चमा भेला भयो, बराबरी जस्तो मात्रै भइरहेको छ। चुकाउनु पर्ने कुरा त केही चुकाएको छ जस्तो मलाई लाग्दैन। आज बिदाको दिन हो, विश्रामको दिन हो, सबैको छुट्टी छ, छुट्टी मनाइदिउँ न भने जस्तो भइरहेछ, हो कि? छुट्टी मनाइदिउँ। हामी चर्चमा भेला भएको छौँ, तर बिस्तारैसँगले तपाईँ र मैले कुन चाहिँ मूल्य चुकाएको छौँ? ख्रीष्ट येशूको खातिर। आमेन। येशू ख्रीष्टको खातिर तपाईँले कुन चाहिँ मूल्य चुकाउनु भएको छ, जुन कुरो येशूलाई साह्रै मनपर्छ? मूल्य चुकाउने दिनहरू बिस्तारै बिस्तारै आउँदैछ। तपाईँ र म अगाडि बढ्ने कि त मूल्य चुकाउने कि त यता त्यो मूल्यलाई हासिल गर्ने? यहाँनिर भन्दैछ जे कुरो राजाको कैसरको त्यो कैसरलाई देऊ, तर जे परमेश्वरको त्यो परमेश्वरलाई देऊ। यहाँनिर येशूले भन्नु भएन तिमीहरूले राजाको कुरा राजालाई देऊ, सबै कुरा देऊ, उसको कुरा सुन, उसलाई मान्नुपर्छ मात्रै भनेन, उसको पनि मान्नुपर्छ। तर यसो पनि भन्नुभयो जे परमेश्वरको त्यो चाहिँ कसलाई देऊ? परमेश्वरलाई देऊ। परमेश्वरलाई दिने कुराहरू तपाईँ र मेरो जीवनमा के छ? हामीले सबै कुरा संसारमा अरू मान्छेसँगै तालमेल मिलाइरहेका छौँ, सबै कुरो ठिकै छ, उनीहरूले जस्तै खान्छौँ, उनीहरू जस्तै हिँड्छौँ, उनीहरू जस्तै काम कुरो सबै कुरो गरिरहेको छौँ। तर हामीले परमेश्वरलाई दिनुपर्ने भाग के हो? परमेश्वरलाई दिनुपर्ने समय के हो? परमेश्वरको समयलाई हामीले कहिले पनि चोर्न मिल्दैन। परमेश्वरको समयलाई कहिले पनि हामीले लुट्न मिल्दैन। परमेश्वरको समयलाई हामीले परमेश्वर दिनुहोस्। हामीले यहाँनिर राजाको जे पैसा रुपियाँ जो चाहिँ राजाको छाप लागेको छ, त्यो छाप लागेको किन मलाई चाहिन्छ र? राजाको छाप लागेको राजालाई देऊ, तर जे परमेश्वरको छाप लागेको छ त्यो परमेश्वरलाई देऊ। अब परमेश्वरको छाप के हो? राजाको छाप त लग्यो, राजालाई दियो, उसको अधिकार हो त्यो। हामीले कर तिर्नको लागि कहिले पनि पछि हट्नु हुँदैन। हामीले ट्याक्स तिर्नको लागि कहिले पनि पछि उठ्नु हुँदैन। सरकारलाई बुझाउनु पर्ने कुराहरू, बिजुली बत्तीदेखि लिएर हरेक कुराको हामीले इमान्दारीसँग बिल बुझाउनुपर्छ। हेर्नुहोस् है, हामी प्रभुको जन हो, छट्टुपट्टु गरेर लुकाएर ढाँटेर कहिले पनि गर्न सक्दैनौँ। सरकारलाई बुझाउनु पर्ने कुरादेखि हामी हरेक कुरा बुझाउनुपर्छ। यो कुरा हामीले याद गर्नुपर्छ। हामी विश्वासी भएर, हामी प्रभुको जन भएर कहिले पनि हामीले फाइदा चाहिँ लुट्नु हुँदैन। म त्यसको त्यति फाइदा गरिदिन्छु, उसलाई म त्यति नोक्सानी गर्दैछु। इमान्दारीसँग सरकारलाई हामीले बुझाउनु पर्ने जे छ त्यो कुरा बुझाउनुपर्छ। मेरो बाइकको डकुमेन्ट्सहरू सबै कुरो अप टु डेट छ।
इन्सुरेन्सको टाइम भयो म इन्सुरेन्स तिरिहाल्छु, नगत्तै तिर्छु, म लुक्दै हिँड्दिनँ, म इन्सुरेन्स तिर्दिनँ भनेर लुक्दै हिँड्दिनँ, म आफूलाई फाइदा गर्छु भन्दिनँ, तर म त्यो ट्याक्स तिर्छु कि जुन रोडमा चाहिँ म चलिरहेको छु, जो सरकारले मेरो लागि रोड बनाइदिएको छ हैन। त्यस कारणले गर्दा त्यो म ट्याक्स तिर्छु। पल्युसन लुकाएर हिँड्दिनँ म, त्यो पनि म बनाएर हिँड्छु, ट्याक्स भरेर हिँड्छु। विश्वासीहरू हामी यो कुराहरूमा पनि ध्यान राख्नुपर्छ। हामी देशमाथि पनि इमान्दारी चाहिँ बन्नुपर्छ, देशलाई पनि हामीले मान्नुपर्छ, इमान्दारी बन्नु, सानो सानो कुरोमा इमान्दारी चाहिँ बन्नुपर्छ। बिजुली चोरेरै वर्षा काटिदिन्छु भन्नेहरू चोरेरै बस्छु, त्यो राम्रो देख्दैन। जे सरकारको छ, जे कुरामा हामी सहभागी बन्नुपर्छ, उनीहरूमा एक हुनुपर्छ, त्यो कुरो पनि छ। मैले अघि भने अब एक नहुने कुरा चाहिँ यही नै हो। जब तपाईँ र मेरो परमेश्वरको विरुद्धमा खडा हुन्छ, त्यति बेला चाहिँ हामी एक हुन सक्दैनौँ। आमेन। तपाईँले यो चाहिँ मनमा राखिराख्नुहोस् है। जुन कुरा मेरो परमेश्वरको विरुद्धमा आउँछ, तपाईँ र मैले पो वचन पढेको छु त, उनीहरूलाई थाहा छैन नि त, वचनमा के लेख्छ उनीहरूलाई थाहा छैन। तर तपाईँ र मलाई थाहा भएको कारणले जुन कुरा चाहिँ तपाईँ र मलाई चाहिँ वचनको विरुद्धमा आउँछ, त्यति बेला हामी खडा हुन्छौँ, त्यसमा चाहिँ हामी सहभागी बन्न सक्दैनौँ। हामीले खुट्टा जित्नुपर्छ त्यति बेला चाहिँ, नत्र भने अरू हरेक कुरामा चाहिँ मण्डलीले एउटा इमान्दारीपन देखाउनुपर्छ, हरेक कुरामा इमान्दारीपन देखाउनुपर्छ। अब यो कुरा छ। अब छाप चाहिँ यहाँनिर पैसामा चाहिँ कैसरको छाप रहेछ भने, अब तपाईँ र मेरो जीवनमा चाहिँ कुन चाहिँ छाप छ? उत्पत्ति 1:27 पढिदिनुहोस् त। यसकारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। अब यहाँनिर एउटा छापको बारेमा भन्दैछ, परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा प्रतिरूपमा के गर्नुभयो? सृष्टि गर्नुभयो। पैसामा चाहिँ छाप छ राजाको, राजालाई दिन्छौँ, तर तपाईँ र मेरो जीवनमा चाहिँ कसको छाप रहेछ? परमेश्वरको छाप छ। परमेश्वरको प्रतिरूपमा बनेका छौँ हामी। ट्याक्स चाहिँ कर चाहिँ राजाको, तर तपाईँ र म चाहिँ हमेसाको लागि कसको? परमेश्वरको। तपाईँ र म चाहिँ परमेश्वरको हो। हामी परमेश्वरको भएर जिउनुपर्छ। हामीले परमेश्वरलाई दिनुपर्ने समयदेखि लिएर उहाँको आज्ञाहरूमा अगाडि बढी बस्नुपर्छ। रोमी 13:7 पढिदिनुहोस् त। एकजनाले योहन्ना 6:27 पनि तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेहरूलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आमेन। ल यहाँ पनि भनेको छ, कर तिर्नुपर्नेलाई कर तिर, महसुल तिर, सबै कुरो तिर। के छ दिउ नराख, बाँकी नराख, म खाइदिन्छु यो वर्ष चाहिँ हो। मान्छेको भाषा बोल्के बेला यस्तो हुन्छ नि, म दुध दिन्छु अरे क्या, त्यसको दुध दिन्छु। एकपल्ट मैले एउटा जग्गामा एउटा मान्छेलाई देखेको थिएँ। त्यो मान्छेले के भन्दै थियो नि, एकजनालाई ओ तिमी पास्टर भन्छौ भयो क्या, एउटा मान्छेलाई पास्टर भन्छौ भयो। किन तिमी पास्टर भन न, त्यो विदेशको मान्छेको पैसा म लुट दिन्छु, दुध दिन्छु। एकजनालाई पास्टर राखेर चाहिँ दुध दिने। संसारमा कस्तो कस्तो मान्छेहरू निस्किन्छ, धुती दिनु, लन्डाउनु, धोका दिनु, यो सबै कुराहरू यति साह्रो तल्लो दर्जाको कुराहरू हो।
हामी प्रभुको जनहरूमा त झन् सुहाउँदै नसक्ने कुरा, भित्रबाट कुरी आउने कुरा हो यो। भित्रबाट हामीलाई लाज लाग्नुपर्छ कि यो कुराले चाहिँ सक्दैनौँ हामी। कसैको 1 रुपियाँ ज्यादा खाएर पनि म त जिउनु सक्दिनँ। मेरो चाहिँ त्यो छ सिद्धान्त। कोही बेला दोकानतिर के हुन्छ, 5 रुपियाँ खुजुरा नहुँदा अहिले होस् न भाइ भोलि पर्सितिर दिनुहोस् भन्छ। म घरमा आउँछु, थपक्कै खुजुरा पैसा खोजेर लगेर बुझाइदिन्छु। 2 रुपियाँ रोकिएको छ, 2 रुपियाँ पनि बुझाएको छु, 1 रुपियाँ पनि बुझाएको छु, 2 रुपियाँ पनि बुझाएको छु। होस् भोलि पर्सि दिनुहोस् न भन्नेहरूलाई म कहिले पनि त्यतिकै छोड्दिनँ। 2 रुपियाँ रहेको छ लानुपर्छ, 2 रुपियाँ हुँदैन। तपाईँको 2 रुपियाँ त्यो लानैपर्छ। म एक प्रकारको मान्छे हो वास्तवमा चाहिँ। म घमण्ड चाहिँ गर्दिनँ, तर म एक प्रकारको मान्छे बन्नेको छु यो धरतीमा। सायदै म जहिले पनि भन्नुपर्छु नि, हामीले भिन्दै एउटा छाप बनाउँदा पनि के भयो त? बप्तिस्मा दिने योन्नाको बारेमा हेऱ्यो भनेदेखि योन्ना अलग्गै प्रकारको मान्छे छ त। वन मह खाने अरे, छालाको लुगा लाउने अरे। बप्तिस्मा दिने योन्नासँग अरूसँग मिल्दैन क्या। उसको जिउने स्टाइलहरू उसको मिल्दैन, अलिकति फरकै छ। तपाईँ र म प्रभुको रगतले किनेको मान्छेहरूमा अलिकति फरकै जिउँदा के होला? फरक चाहिँ यस्तो फरक नहोस् जुन फरकले चाहिँ हामी काँडा भएर बस्नु पनि भएन। साह्रै फरक हो यो मान्छे त। तर यस्तो फरक त देखाउन सक्नुपर्छ जुन कुराले चाहिँ परमेश्वरको महिमा हुँदैछ। आमेन। तपाईँ र मेरो फरक भएको स्वभावले, चरित्रले चाहिँ परमेश्वरलाई महिमा पुग्नुपर्छ। इमान्दारीको कुराहरू, सानोदेखि इमान्दारी बन्ने कुराहरूदेखि लिएर यो सबै कुराहरूमा हामी इमान्दारी देखाउँछौँ, परमेश्वरको महिमा हुन्छ। हामीले जिउने स्टाइल सेम बनै बस्नु पर्दैन। मैले पहिल्यैदेखि भन्दै आएको छु, फल्ना जस्तै हुनु मनपर्छ। राम्रो कुरा चाहिँ हुनु, पावल प्रेरित जस्तो हुनुहोस् न, कोसिस गर्नुहोस्, केही छैन। पत्रुस जस्तो हुनुहोस्, योना जस्तो हुने कोसिस गर्नुहोस्, के छ त? हिटलर जस्तो हुने कोसिस नगर्नुहोस्, योना जस्तो हुनुहोस्, पावल प्रेरित जस्तो हुनुहोस् न, प्रभुको असल मान्छेहरू जस्तो हुनुहोस्। मण्डलीमा भएको एउटा असल मान्छे जस्तो तपाईँ हुनुहोस्। मण्डलीमा हेर्नुहोस् कसमा चाहिँ परमेश्वरको गुणहरू भेटिन्छ। साँच्चै परमेश्वरको चरित्रले भरेको व्यक्तिलाई हेर्नुहोस्। परमेश्वरको रगतले किनेको अलग भएको व्यक्तिलाई तपाईँले फलो गर्नुहोस्, ऊबाट सिक्नुहोस्। संसारसँग एउटै कलर मिलाउने चेष्टा गर्नु हुँदैन। हामी म जहिले भन्छु, त्यो मान्छेसँग कलर किन मिलाउनु, हामी किन जुझ्नु, को मान्छे जस्तै किन हुनु। हामीले एउटा कुरोलाई तय गर्नुपर्छ। हामीले सिक्नुपर्ने कुराहरू हो भने चाहिँ एक नम्बरमा चाहिँ प्रभु येशू जस्तो हामीले हुनुपर्छ। पदलाई तपाईँले राख्नुहोस्।